नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल असार 5 गते बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदा झैं म भिक्षु विमलो श्री सिद्धि बंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदाको बिहानी जस्तै आजको बिहानी पनि मंगल मैत्री कामना गर्दै देशना सुन्नको निमित्त स्वागत गर्न चाहे। त उपासक उपासिका, हामीले देशना गर्दै आइरहेको जुन विमान वस्तु छ त्यस अन्तर्गतै आज पनि एउटा देशना रहेको छ, नाग विमान वस्तु। नाग भनेपछि तपाईं हाम्रो भाषामा चाहिँ यो नाग भन्ने त थाहै छ तपाईलाई, हैन? तर पाली भाषामा यो नाग भनेको चाहिँ हात्ती हो। त्यसैले चाहिँ यहाँ नागको कुरा आउँदैन, यहाँ हात्तीको कुरा आउँछ। तपाईहरुले नाग भन्ने बित्तिकै अर्कै नाग सम्झिनु होला भन्ने हिसाबले मैले सम्झाइदिइहालेको पहिला नै। त नाग विमान वस्तु नामक यस ग्रन्थमा पहिलाका विमान वस्तुहरूमा जस्तै यहाँ पनि अब भन्तेर एउटा देवीको भलाकुसारी हुन्छ, वार्तालाप हुन्छ, भेट हुन्छ, कर्म र कर्मको फल बारेमा जानकारी दिन्छ। यस्तै यस्तै नै हो यो देशनामा पनि। उस्तै उस्तै जस्तो लाग्ने खाले छ, तर उसले त्यो प्रतिफल प्राप्त गर्नको निमित्त मनुष्य लोकमा उसले कस्तो प्रतिफल, कस्तो पुण्य सञ्चित गरेर आएका थिए भन्ने सन्दर्भलाई मात्रै हामीले अलिकति बुझ्न आवश्यक छ। यो कथा वस्तु जस्तै तपाईहरुले पनि यो पुण्य त गर्नु भएको छ होला जस्तो मलाई लाग्छ। अब हाम्रा उपासक उपासिकाहरू वर्षै नै कठिनहरूमा, महापरित्राणहरूमा, विभिन्न संगदानहरूमा, हैन? र व्यक्तिगत रूपमा पनि तपाईहरुले चाहिँ विभिन्न भिक्षुहरूलाई भेटेर पनि तपाईले दान गरिरहनु भएकै उपासक उपासिकाहरू हुनुहुन्छ। अब फेसबुकमा जोडिरहने प्राय जस्तो उपासक उपासिकाहरूले त्यो गर्नुहुन्छ नै। यो मध्यमा पनि तपाईको चाहिँ यो बुद्ध शासनमा एउटा चिवर भन्ने छ, चिवर वस्त्र, जसलाई कासाय वस्त्र भनेर भनिन्छ, जुन यो हामीले धारण गरिरहेको यो वस्त्र, यो वस्त्र रहेसम्म संसारमा बुद्ध शासन रहिरहन्छ। किन त भन्दाखेरि भिक्षु हुनको लागि यो वस्त्र नभई हुँदैन। त यो वस्त्र धारण गरेर उपसम्पदा दीक्षा प्राप्त गरेकै खण्डमा मात्रै भिक्षु हुने भएको हुनाले पनि यो वस्त्र यो संसारमा पुण्य पारमिता गुणधर्मले सम्पन्न भएका व्यक्तिहरूले मात्रै प्राप्त गर्न सक्छ, धारण गर्न पाउने अवसर पाउँछ। बिना पुण्य कुशल कर्म
बिना पुण्य पारमिता तपाईले चाहना गर्दैमा यस्तो वस्त्रलाई धारण गर्न पाउँछ भन्ने छैन। यो त तपाईको अर्हतहरूको ध्वजा, अर्हतहरूको ध्वजा र भगवान बुद्ध स्वयंले लगाउनु भएको वस्त्र, चिवर वस्त्र र ओस पल भगवान बुद्धका श्रावक संघहरू जति पनि छन् यो संसारमा जीवन परित्याग गरेर तपाईको बुद्ध शासनमा बुद्धको शिक्षालाई धारणा गर्दै पालना गर्दै अरूलाई पनि धारणा गर्न र गराउनको लागि बहुजन हित बहुजन उद्देश्य राखेर चारिका गर्नु हुने श्रावक संघहरूले लगाउने यो वस्त्र, जुन वस्त्रमा अर्हत सम्पूर्ण क्लेशबाट रहित भएको, तृष्णा र अविद्या क्षय भएको अर्हत फललाई प्राप्त गर्न सक्ने क्षमता भएको वस्त्र हैन त सम्पूर्ण दुःखबाट भवचक्रबाट मुक्त भएको अवस्था निर्वाण धर्मलाई साक्षात्कार गर्ने सामर्थ्य राख्ने यो वस्त्र, बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त आवश्यक वस्त्र, शील समाधि र प्रज्ञा बुद्ध शासनको पहिचान, लोभ द्वेष मोह रहित शुद्ध परिशुद्धताको प्रतीक ध्वजा यो वस्त्र। तपाईहरुले यस्तो महान स्वामित्व समावेश भएको यो वस्त्रलाई तपाईले कहिलेकाहीँ श्रद्धा आस्था गौरव राखेर भिक्षु हैन संगमा आफूलाई प्राप्त भए अनुसारको श्रद्धा आस्था गौरव राखेर तपाईले दान गर्नु त भएको होला, नभए पनि आजको देशमा सुन्नुभयो भने त तपाईले पक्कै दान गर्नुहुन्छ होला। हे जिन्दगी यत्रो लामो छ, एउटा चिवर वस्त्र दान गरौँ न त त्यसो भए भन्ने मनमा चाहिँ मेरो विचारमा आउँछ होला भन्ने जस्तो मलाई लाग्छ कि विशेषतः तपाईको जो स्त्री हरूले हैन आजको देशना त यहाँ देवीको कथा छ। अब त्यो देवी भनेको त स्त्री भइहाल्यो, त त्यो स्त्रीले कस्तो पुण्य गरेर आएको रहेछ भन्ने कुरा आज यो चिवर वस्त्रसँग सम्बन्धित छ कि। त एकजना देवी मोदगल्यान भन्देले एकजना कस्तो देवीलाई भेटे त भन्दाखेरि तपाईको चाहिँ अब यहाँ उत्तम हात्ती भनेको तपाईको मंगल हात्ती भन्ने अर्थमा पनि लिन सकिन्छ। अब मंगल हात्ती भनिसकेपछि तपाईको चाहिँ सेतो हात्ती, एउटा देवता सेतो उत्तम मंगल हात्तीमा चढेर आफ्नो शरीरबाट चारै दिशामा तेजहरू फैलाएर त्यो देवी तपाईको शिरदेखि पाउसम्म अलंकृत वस्त्र र गरगहनाले सजिएको। कस्तो गरगहनाले सजिएको त भन्दाखेरि मणि काञ्चन भन्छ त्यसलाई। मणि नै मणिले जडित त्यो गरगहनाहरू कि हीरा मोती जवाहरलाल पन्ना यो सबै है मणि नै मणि। त्यो गहना लगाइसकेपछि मानौ तपाईको
हिरा र मोतीको तपाईको खानी जस्तो देखिने के उसको शरीर जोई खानी जस्तो देखिने। विचित्रको छ त्यो गरगहनाहरू झज्जल तलतल तल्किरहेको छ स्वर्ण जाल जस्तो शरीरभरि गरगहना। अब यो स्त्री जातिहरूलाई त गरगहना भनेपछि त्यो कानै ठाडो हुन्छ। गरगहनाको कुरा आयो भने जस्तो हुन्छ कि। किन त भन्दाखेरि स्त्री जातिहरूलाई चाहिँ तपाईको गरगहना लगाउने बडा शोक हुन्छ, रहर हुन्छ। अब यहाँ एउटा देवीको मणिले जडित भएको विचित्रको सुवर्ण जाल जस्तो शिरदेखि पाउसम्म अलङ्कृत वस्त्रमा तपाईको चाहिँ ज्वारा भन्छ नि त, तपाईको चाहिँ तेजिलो चम्किलो गरगहनाले चाहिँ सजिएर वर्ण प्रसन्न शरीरबाट तेजिलो हैन। अनि त्यो हात्तीमा बसेर तपाईको चाहिँ कसरी हात्तीमा चाहिँ चढेर जुन हात्ती छ त्यो पनि हात्ती पनि अलङ्कृत छ, मणिमाणिक्यले सजाउ छ, भरि भराउ छ, तेजिला फुर्तिला। आहा हात्ती माथि बसेर तपाईको आकाश मार्गबाट उडेर जाने। अब यस्तो हात्ती भन्दाखेरि हात्ती पनि उडेर जान्छ र भन्दै भनेर भन्ला। अब त्यहाँ तपाईको चाहिँ दिव्य शक्ति भएको दिव्य भूमिमा त त्यस्तै त हुन्छ नि। दिव्य ओजा मात्र खायो भने हामी दिनदिनै खानुपर्छ। अब हुन्छ नि त्यस्तो। ओजा खाइसकेपछि तपाईको खानै पर्दैन। कुनै चाहिँ जनावरहरू छ एकचोटि खाएपछि तपाईको 6 महिनासम्म खानु पर्दैन। आफ्नो स्वभाव अनुसारको जन्म हुन्छ नि। अब यो चाहिँ किरा फट्याङ्ग्राहरूलाई चाहिँ उनीहरूको मात्रै समाजमा बस्यो भने मान्छेहरू त एक आपसमा वार्तालाप गर्छ, उनीहरू त कुरा गर्छ भन्यो भने किराहरूले मान्छ, फट्याङ्ग्राहरूले मान्छ। होइन होला कहाँ बोल्छ, त्यस्तो नै हुन्छ, हुँदै नहुने। किनभने आफूहरू नहुने भएपछि अरू पनि हुँदैन भन्ने अर्थ थम्याउँछ कि मान्छेहरू। त यो देवलोकमा तपाईको चाहिँ दिव्य अनुभवहरू सम्पन्न हुँदाखेरि यस्ता किसिमहरूको हुन्छ। अनि पोखरीहरू, दुईटा पोखरीहरू, निर्मल कञ्चन हैन, कमलका फूलहरू फुलिरहेको, चारै दिशामा शोभायमान तरिकाले कमलका फूलहरू एक आपसमा हैन नजिक बसेर हावाले लर पानी कञ्चन निर्मल विमल हैन। त्यसपछि त्यो स्थानमा त त्यो हात्तीमा त्यो देवीलाई त्यो पोखरीमा तपाईको चाहिँ टुरिए गण भन्छ के, त्यो बाजा बजाउने हैन, त्यस्ता चाहिँ देवताहरूको गण दर्जनौं तपाईको चाहिँ लय भेद गरेर बाजाहरू बजाएर एकदमै सुन्दर तरिकाले नाचगान मनोहर ढंग भन्छ के, मनोहर ढंगले नाचगानहरू गाइरहेको हुन्छ, बजाइरहेको हुन्छ, रमाइरहेको हुन्छ। यानी कि त्यो देवीको जीवनमा सदा कालमा एउटा उत्सव जस्तो तपाई हाम्रो जीवनमा पनि कहिलेकाहीँ जात्रा पात्रा उत्सव हुन्छ नि। त्यो जात्रा पात्रा उत्सवमा मानौ कि हाम्रो जीवनमा अब कुनै दुःखै छैन, जीवन झलमल्ल सुन्दर शान्त विशाल भने जस्तो क्षणिकको लागि भए पनि हाम्रो जीवन त्यस्तो देखिन्छ कि त्यो जात्रा पात्रा उत्सव महोत्सवमा त्यस्तो देखिन्छ। त यहाँ एउटा देवीको चाहिँ जीवनभर त्यस्तरी नै थियो के।
हात्ती सवार आकाशमार्गी अलङ्कृत वस्त्रले सजाएको गरगहनाहरू तपाईँको मणि माणिक्यहरूले त्यहाँ शिरदेखि पाउसम्म उसका शरीरबाट तेजहरू फैलिएको छ। उसले चढेको जुन हात्ती छ उत्तम जातको हात्ती त्यो पनि अलङ्कृत छ। आफूले भने ठाउँमा चाहिँ मनले चाहे स्थानमा त्यो हात्ती गइदिन्छ। चारै दिशामा तपाईँको विभिन्न थरीका दर्जनौं लयहरू राखेर वाद्यवादनहरू बजाएर मान्छेहरू त्यहाँ देवताहरू त्यहाँ नाचेको। हामी मान्छेहरू जस्तो होइन, देवताहरू चाहिँ त्यहाँ चाहिँ रमणीय वातावरण थियो। ओहो, अरू देवताहरूले जति पनि तपाईँको चाहिँ यो अलङ्कृत वस्त्र र गरगहनाहरू लगाएको थियो, यो भन्दा पनि यो देवता चाहिँ अलिकति विशेष प्रकारको छ। उसले लगाएको गरगहना जस्तो कुनै पनि देवताले त्यसरी लगाएको देखिँदैन। बडा प्रभावशाली देखिन्छ यो देवता। फेरि त्यसपछि यो देवतालाई पनि एकचोटि सोध्नु पर्यो, यो यसरी चाहिँ हैन नाग विमान पाएर यानी कि हात्तीको जिउमा सवार हुन पाएर उत्तम जातको हात्तीमा बसेर मनले चाहे जस्तो स्थानमा पुगेर आकाश मार्गी भएर तपाईको चाहिँ सुन्दर काय रूप शारीरिक तेजहरू फैलाएर शिरदेखि पाउसम्म मणिमाणिक्य गडगहनाहरू लगाएर सजिएर चारै दिशामा हैन रमाइलो उत्सव जस्तो हुने गरी जीवनलाई बडा आनन्दले बिताइरहेको त्यो देवताको दृश्य देखेपछि मौटकेन भन्तेले सोधे, हे देवी, देवऋषि प्राप्त महानुभाव सम्पन्न देवी, तपाईको त्यो अनुभव देखेर मलाई कस्तो कर्म तपाईले गरेर आउनु भयो होला र यस्तो आनिसंस तपाईले प्राप्त गर्नुभयो। देवभूमिमा जति पनि देवताहरू हुन्छन् तिनीहरूले पुण्य पारमिताको कारणले पुण्य बलको कारणले ती सबै अनुभवहरू प्राप्त गर्ने हो। कसैले वरदान दिएर कसैको कृपाले त्यसले प्राप्त हुने चाहिँ होइन। अब जति पनि विमान वस्तुमा हामीले देशना गर्दै आइरहेका छौं त्यो पनि उनीहरू कसैको हो चाकरी गरेर, कसैको पाउ पढेर, कसैको आशीर्वाद लिएर, कसैको नाम जपेर पाएको तपाईले सुन्नु भएको छ। जति पनि आनिसंसहरू प्राप्त भए तपाईको चाहिँ अब शारीरिक रूपमा तेजिला, कायिक रूपमा सुन्दर, आयु वर्ण सुख बल प्राप्त गरेका, मनोमय मनले चाहे जस्तो स्थानमा पुग्ने विमान छ। अरे दशै दिशामा चाहिँ तपाईको तेजहरू फैलाएर शरीरै तपाईको सुगन्ध वासना आउने, शिरदेखि पाउसम्म चाहिँ गरगहनाहरूले सजिएर बस्न पाउने। ओहो, यो सबै चीजहरू कसैको कृपाले पाएको होइन हो। कसरी प्राप्त गरे भन्ने कुरा त हामीले सुनाउँदै आइरहेका छौं। त यसरी नै यो देवतालाई पनि सोधियो, तपाईले मनुष्य लोकमा जन्म लिँदाखेरि कस्तो पुण्य सम्पादन गर्नु भयो र यस्तो आनिसंस तपाईले प्राप्त गर्नु। बिना पुण्य त यस्तो आनिसंस त प्राप्त हुँदैन र पुण्य क्षेत्र भनेको पुण्य भूमि भनेको यो 31वटा भुवनहरू मध्येमा पुण्य भूमि भनेको त मनुष्य भूमि नै हो, मनुष्य लोक नै हो। तपाई हामी मनुष्य भएर जन्म लिन पाइरहेका छौं। पुण्य गर्ने यो जतिको ठूलो अवसर संसारमा कोही पाउँदैन। संसार भनेपछि मैले यहाँ कतिलाई जनाए 31वटा भुवनलाई जनाए। 4वटा अपाय गति दुर्गतिमा त पुण्य गर्ने अवसर हुँदैन तपाईको। अनि मनुष्य एउटा, देवलोक 6वटा, ब्रह्मलोक तपाईको चाहिँ 20वटा मध्येमा रूप ब्रह्मलोक र अरूप ब्रह्मलोक भनेर छ। रूप ब्रह्मलोक 16, अरूप ब्रह्मलोक 4वटा। यसरी गरेर चाहिँ हाम्रो चाहिँ कतिवटा भयो त भन्दाखेरि जम्मा 31वटा भुवन छ, 31वटा लोक छ। त 31वटा लोकहरू मध्येमा पुण्य
सम्पत्तिलाई आर्जित गर्न सक्ने पाउने अवसर मौकाहरू जोड्ने लोक भनेको चाहिँ यो मनुष्य लोक हो क्या। हामी मनुष्य लोकमा छौँ। अरे बाबा कति पुण्य कमाउने। तपाईँ धन कमाउनु कम्ता मन लाग्छ तपाईँलाई, तर त्यसै धन कमाउन मन लागे जस्तो पुण्य पनि कमाउन मन लगाउनु पर्छ। हामीलाई यस्तै सम्पत्ति पायो त घर खेत जग्गाहरू पाउने भन्ने बित्तिकै रातिको 12 बजे पनि फोन आए पनि हामी फोन उठाएर हामी लुगासुगा लगाएर हामी चाहिँ बाहिर जान्छौँ। र राति 12 बजे अर्कै कुराको फोन आओस् त यति 12 बजे यति ढिला कसैले फोन गर्छ? के हो मेरो चाहिँ निद्रा खाना आएको भनेर चाहिँ गाली गर्छ होला। ल पैसा सम्पत्ति होइन धनको कुरा मात्र त्यो फोनमा राति होइन 12 बजे होइन 1 बजे आए पनि हुन्छ तपाईँलाई। हामी चाहिँ के हो त भन्दाखेरि धन सम्पत्ति कमाउनेमा चाहिँ हामी लागि पर्छौँ के। घाम पानी हावा दिन रात गाह्रो साह्रो नगर्ने पनि हामी लाग्छौँ कि। तर पुण्य सम्पत्ति कमाउनेमा पनि लाग्नुपर्छ त्यसरी नै। किन त भन्दाखेरि आखिरमा जीवनको अन्तिम सहारा भनेको त पुण्य नै हो। यो 2-4 दिन बाँच्दाखेरि म तिमीलाई साथ दिन्छु, यो साथ दिन्छु, त्यो साथ दिन्छु भनेको त यो सारा कुराहरू चाहिँ एउटा भन्ने कुरा न हो। भन्ने कुरा मात्रै हो के। यसो भन्दै गर्दाखेरि अनि तपाईँहरूलाई चाहिँ अलिकति नमजा होला। फेरि के को नमजा? सत्य कुरा गरेर नमजा मान्ने मान्छेहरूलाई त अब के भन्नु र होइन। तर हुने चिज चाहिँ यही हो कि। हुने चिज चाहिँ यो हो। जसले सुख शान्ति चाहन्छ होइन उनीहरूले पुण्य नकमाइकन त सुख शान्ति पाउँदै। यो लोक र परलोकको सुख र शान्तिको बिउ भनेकै पुण्य हो। त पुण्य कमाउनु पर्छ। त्यो अवसर चाहिँ हामीलाई छ के। यो 31वटा भुवनहरूमध्ये सबभन्दा बढी अवसर हामीलाई मनुष्य। हामी त साह्रै भाग्यमानी। जानियो भने होइन, जानियो भने गहिरो छ, जानिएन भने घरकै नजिक पहिरो छ भने जस्तो हो कुरा मात्रै हो यो। त्यसैले मौलवी भन्दैले सोधिहाल्नु भयो, मनुष्य लोकमा जन्म लिँदाखेरि तपाईले कस्तो पुण्य गरेर आउनु भएको छ? कस्तो कारण र कार्य धर्म होइन, कुनै कारण नभइकन यस्तो कार्य हुँदैन त सोध्नु भयो। के कारणले गर्दाखेरि तपाईको यस्तो तेजस्वी यशस्वी प्रज्वलित उज्जवल प्रभाव भएको हो? चारै दिशामा, दसै दिशामा, सम्पूर्ण दिशामा तपाईको तेजहरू फैलिरहेको छ। कस्तो पुण्य पारमिता तपाईले पूरा गरेर आउनुभयो, कुशल धर्म गरेर आउनुभयो। पक्कै पनि तपाईले मनुष्य लोकमा यस्तो एउटा महान काम, महान पुण्य सम्पादन गरेर आउनै भएको छ। हे देवी भन्नुस् कस्तो पुण्यद्वारा यस्तो आनिशंस प्राप्त गर्नुभयो? ल सुन्नुस् है, एउटा देवी हो क्या, देवता। अब देवतालाई त गरगहनाहरू सजिएको देवताहरू, त्यसै देवताले के भनेछ भने, हे अनुभाव सम्पन्न भिक्षु हो, तपाईले भने जस्तो मैले पुण्य भूमि मनुष्य लोकमा मैले श्रद्धा आस्था गौरव राखेर मन प्रसन्न चित्त राखेर दान दिन योग्य स्थानमा मैले दान गरेको छु। के दान गरेर आयो त त्यसले भन्दाखेरि वाराणसी ऋषिपतन
मा मैले तथागत भगवान शास्ता धर्मराज निर्मल विमल भगवान बुद्धलाई एक जोर वस्त्र मैले दान गरेको छु। एक जोर मैले वस्त्र दान गरेको छु। मनमा साह्रै प्रसन्न चित्त राखेर मैले भगवान बुद्धको कमल चरणमा वन्दना गरेर आफ्नै हातले श्रद्धा आस्था गौरव राखेर भगवान बुद्धलाई मैले चिवर वस्त्र दान गरेको छु र भगवान बुद्धको सामुन्ने घुँडाले टेकेर हात जोडेर वन्दना गरेर भगवान बुद्धको कमल चरणमा यसरी चिवर दान गरेर छेउमा बसेका म प्रति भगवान बुद्धले अनुकम्पा राखेर भगवान बुद्धले मलाई चतुर आर्य सत्यको देशना सुनाउनु भएको थियो। दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपदा सत्य। त्यो चतुर आर्य सत्यको देशना सुन्न पाएर मैले आफूलाई खुबै धन्य ठानेको थिएँ, हैन? मैले भगवान बुद्धलाई श्रद्धा आस्था गौरव राखेर भगवान बुद्धलाई वस्त्र दान गरे। त भगवान बुद्धले मलाई मैत्री करुणा अनुकम्पा राखेर चतुर आर्य सत्य दान गर्नुभयो। वाराणसी ऋषिपतन पतनमा गएर मैले बुद्ध शासनको चिरस्थायीको लागि भगवान बुद्धकै कमल चरणमा मैले आफ्नै हातले चिवर दान गर्न पाएपछि मैले पनि भगवान बुद्धद्वारा देशित चतुर आर्य सत्य देशनालाई सुन्न पाए र भगवान बुद्धले देशना गर्नुभएको त्यो चतुर आर्य सत्यलाई मैले साक्षात्कार गरेर पनि लिएँ। जीवनको कुनै ठेगान हुँदैन रहेछ, जीवनको कुनै ठेगान हुँदैन रहेछ। अल्पायुमा नै मनुष्य लोकबाट च्युत भएर म देवलोकमा जन्मे। धन्न मैले भगवान बुद्ध सामुन्ने गएर चिवर वस्त्र दान गर्न पाएँ, चतुर आर्य सत्यको देशना सुन्न पाएँ, तर मलाई कुनै अफसोस छैन मेरो अल्पायु भयो भनेर। धेरै लामो मात्रै जेर पनि के अर्थ हुन्छ र जब उसले मनुष्य लोकमा मनुष्य भएर जन्मेपछि गर्नुपर्ने कार्यलाई गर्न पाएन भने उसको सयौं हजारौं उमेर भए पनि कुनै अर्थ लाग्दैन। तर मनुष्य भएर जन्मेर अल्पायु नै भए तापनि श्रद्धा आस्था गौरव राखेर मनुष्य भएर दानशील भावनादि कुशल कर्म सम्पादन गर्न सकियो भने कुनै अफसोस मान्नु पर्दैन।
जसले बुद्ध शासनमा चिबर वस्त्र दान गरेको छ त्यस व्यक्तिले पक्कै पनि मनुष्य लोकबाट च्युत भएर देवलोकमा मैले जस्तै शिरदेखि पाउसम्म मणि माणिक्य जडित गरगहनाले सजिएर अलङ्कृत वस्त्रले सजिएर कस्तो वस्त्र उसले चाहिँ चिवर वस्त्र दियो हेरो यस्तो गेरुवा वस्त्र भन्छ तपाईको कासाय वस्त्र यस्तो वस्त्र दान गरेको देवलोकमा त अलङ्कृत वस्त्र उसले पाए शिरदेखि पाउसम्म गरगहनाले सजिन पाए उत्तम जातको हात्तीमा चढेर मनले चाहे जस्तो स्थानमा पुग्ने हात्ती पोखरीहरू छन् रमाइला पोखरीहरू मनोरम पोखरीहरू कस्तो मनोरम पोखरी कमलका फूलहरू फुलिरहेको पोखरी विशाल से विशाल पोखरी त्यस्तोमा त तपाईको अब हात्तीमा चढेर आकाश मार्गबाट उडेर घुम्ने हो मनले चाहे जस्तो र वरिपरि देवी देवताहरू तपाईको चाहिँ बाजा साजा बजाएर नाच गान रमाइलो समालो गरिरहेको छ हेर्दाखेरि मानव एउटा उत्सवै भइरहेको छ हरेक क्षण हरेक पल हरेक दिन हरेक रात ओहो त्यस्तो रमाइलो हे अनुभव सम्पन्न भिक्षु यो जति पनि देवलोकमा मैले यस्तो अनुभव प्राप्त गरेँ नि सबै मैले वाराणसी ऋषिपतनमा गएर भगवान बुद्धलाई मैले वस्त्र चढाएको पुण्यको अनुभवले मैले यस्तो फल प्राप्त गरेको हो मैले यस्तो फल प्राप्त गरेको हो म देवलोकमा यशस्विनी तेजस्विनी प्रभावशाली रूप काय तेज प्रतापी भएर म जन्मिन पाएँ र देवगण देवराज इन्द्र शक्रको प्रजापतिहरू मध्येमा एक अति प्रिय पात्रको रूपमा म यस देवलोकमा यशोत्तरा नामले परिचित भएर चारै दिशामा जोजोल्यमान हुने गरी जन्म लिन पाए र त्यो देवीको नाम के रहेछ यशोत्तरा यसो उत्तरा भनेको त्यो यशस्वी तेजस्वी सारा चीजहरु परिपूर्ण भएको देवी बस मैले एक पल त वाराणसी ऋषिपतनमा गएर भगवान बुद्धलाई वस्त्र दान गरेको छु मैले वस्त्र दान गरे भगवान बुद्धले मलाई धर्म दान गरे त्यो धर्म दान मैले दान गरेको वस्त्र भगवान बुद्धले ग्रहण गर्नुभयो भगवान बुद्धले दान गरेको धर्मलाई मैले ग्रहण गरे त्यसैले हामीले बुद्ध शासनमा केही दिनुपर्छ केही लिनुपर्छ सकेको हिसाबले चतुप्रत्यय हामीले बुद्ध शासनमा दान गर्ने हो र जति सक्छ हामीले चतुर आर्य सत्यलाई ग्रहण गर्ने हो दान लिने हो त्यो पनि दान जस्तै हो नि त भगवान बुद्धले त्यो उपासिकालाई चाहिँ दान गरे उले चतुप्रत्यय दान गर्ने उले चतुर आर्य सत्य दान गर्ने अब तपाईहरुले पनि मलाई चतुप्रत्यय दान गर्नुहुन्छ म तपाईहरुले चतुर आर्य सत्य दान गर्ने हो तपाईले पनि दिने र लिने हो भन्देहरुले पनि दिने र लिने नै हो तपाईहरुको दानलाई लिएर भन्देहरुले पनि दिनुपर्छ उपासक उपासिकाहरुले पनि लिएर धर्म लिएर तपाईहरुले पनि दिनुपर्छ यो चाहिँ जति यो चाहिँ तपाईको श्रद्धा आस्था गौरव राखेर धर्ममा जुन यो दान गर्ने ग्रहण गर्ने श्रद्धा आस्था गौरव राखेर यसले नै हामीलाई यो लोक र परलोकमा आधार दिन्छ यो लोक र परलोकमा यशस्वी तेजस्वी जोजल्यमान आफैले आफैलाई गर्व मान्ने
अवस्थामा पुर्याउँछ। हो मैले बेलैमा अवसरमा मैले यस्तो पुण्य गरेर आएछु भनेर आफैलाई खुसी हुन्छ, आफैलाई सन्तोष हुन्छ। त्यसैले उपासक उपासिका तपाईहरुले पनि यस्तो काम गर्नुस् जुन काम गरेछ आफैले आफूलाई सन्तोष मिलोस्, गर्व लागोस्, यो लोक र परलोकमा पनि। यो देवीलाई त त्यस्तै लाग्यो। धेरै पनि होइन, उसले एकचोटि दान गरेको। ल तपाईहरुले त कतिचोटि दान गरिसक्नु भएको छ। हाम्रा उपासक उपासिकाहरूले चाहिँ चिवर वस्त्रहरू कति दान गर्नुभयो होला। त्यसैले चाहिँ स्त्री जातिहरूले तपाईको यो अस्त परिष्कारहरू दान गर्छन् नि प्राय गरेर, तपाईको चाहिँ हैन चिवरहरू दान गर्छन् हैन प्राय गरेर। केटी मान्छेहरूले त्यसरी अस्त परिष्कार दान गर्नु भयो भने त तपाईको देवलोकमा देवता भएर जन्मेर यशस्वी तेजस्वी रूपवान हैन तपाईको चाहिँ गरगहनाले सजिएर अलंकृत वस्त्रले सजिएर तपाईको चाहिँ हात्ती विमान पाएर, नाग विमान भन्छ त्यस्तो हात्ती विमानमा चढेर तपाईको मनोरम पोखरीमा घुम्न पाइन्छ। यो वस्त्र दान गरेको अनुभवले प्राप्त हुन्छ। अब पुरुषहरूले दान गर्यो भने त तपाईको पछि पछि यो विमानवत्वमा आइहाल्ला हैन। तैपनि मैले तपाईलाई अलिकति यो बोनस जस्तै पुरुषहरूले दान गर्यो भने तपाईको यही भिक्षु भनेर चाहिँ भिक्षु हुन पाउँछ र यही भिक्षु भनेर चाहिँ तपाईको भिक्षु भएर गएका जति पनि भिक्षुहरू अरहन्त नै भएर जान्छ, भिक्षु हुन पाउँछ, चिवर वस्त्र धारण गर्ने अवसर पाउँछ। त्यतिकै यो वस्त्र धारण गर्न पाउँदैन। तपाईले पहिलाको जन्ममा चिवर वस्त्र दान गरेर आएको छ भने तपाईले चिवर वस्त्र दान गर्न पाउँछ। अब मैले यो धारण गरिरहेको छु, पक्कै पनि म पहिला पनि पुण्यमानी रहेछु भन्ने मलाई खुसी लाग्छ के। पहिलाको जन्ममा मैले पुण्य पारमिता त पूरा गरेर आएको रहेछु बाबा भनेर अहिले पनि खुसी लाग्छ। यो कठासटाहरू पर्दाखेरि नि ओहो हो रहेछ हैन। अब स्त्री जातिहरूले त घर गर्नाले सजिएर अलंकृत वस्त्रले धारण गरेर मान विमान पाउँछ उनीहरूको। त्यो स्त्री जातिहरूले देवलोक देवभूमि पाएर पनि देवभूमि पायो भनेको तपाईको सुगति पायो भनेको। नेवारी भाषाबाट सुखावती भुवन स बास लाय फैमा भनेको त्यो सुखावती भुवन भनेको सुखले सम्पन्न भएको भुवन भनेकै सुगतिहरू हुन् हैन। अब त्यो भूमि चाहिँ प्राप्त गर्छन्। निर्वाण नपुगेसम्मको जुन यात्रा छ त्यो यात्रा गर्दै गर्दाखेरि तपाईले सुगति त हुनु पर्यो, दुर्गति त झार्नु भएन नि। दुर्गतिमा गयो भने त तपाईको ठेगानै छैन, लताईबाट चौडिएको चंगा जस्तो हुन्छ हैन। निर्वाणको यात्रा गर्ने हो, सुगति प्राप्त गरेर निर्वाणको यात्रा गर्ने हो। त्यसको लागि त हामीले के गर्नुपर्छ, बेला बखतमा श्रद्धा आस्था गौरव राखेर पुण्य त सञ्चित गर्नुपर्छ। तपाईको बाटो खर्च भनेको तपाईको पुण्य बाहेक अरु के पनि हुन सक्दैन। तपाईको परिवार, तपाईको इष्टमित्र, तपाईको न्यातो बन्धुहरू, तपाईको श्री सम्पत्ति, घर खेत जग्गा बंगला कार, तपाईको कुनै पनि जीवनको बाटो खर्च भएर आउँदैन। ती त सबै यो लोकमा छुट्टिएर जान्छ, छोडेर जानुपर्छ। यो नाता कुदा सबै तोडेर जानुपर्छ। सारा चीज यो संसारलाई दिएर जाने हो अन्ततः, कि त छोडेर जाने हो कि त दिएर जाने हो। तपाईले गर्नु भएको पुण्य मात्रै लिएर जाने हो। त्यही हो तपाईको बाटो खर्च। यो देवताले के भन्नु खोजेको, सही रूपले सही स्थानमा सही विषय वस्तु तपाईले दान गरेर आउनु भएको छ भने त्यो पुण्य भएर तपाईको हरेक जीवनमा तपाईको आधार, तपाईको सहारा, तपाईको जीवनको बाटो खर्च भएर आउँछ भन्ने अर्थ लाग्छ नि। यहाँ एउटा देवीले त्यस्तै पाए। कुन चाहिँ देवी? यशोत्तरा देवी। र त्यो देवीको त्यो देवलोकमा सारा देवलोकमा उसको नामहरू फैलिएको। ओहो फलना देवता त यशोत्तरा देवी,
साह्रै प्रभावशाली, साह्रै महान, साह्रै विशाल, उत्तम जातको हात्तीमा चढेर अलङ्कृत वस्त्रले सजिएर जताततै तेजहरू फैलिएको छ, गन्धहरू फैलिएको छ। उसको रूपको कुनै व्याख्या गरेर साध्यै छैन। आयु, वर्ण, सुख, बल, अरे शिरदेखि पाउसम्म तपाईँको गरगहना मणि माणिक्य रतित गरगहना, मानौ ऊ जता जता जान्छ एउटा चाहिँ मणि र माणिकको खानी नै हिरेको जस्तो, त्यस्तो प्रभावशाली देवी भएको यशोत्तरा देवी त्यसो भएको हुनाले चाहिँ यो मनुष्य लोकमा पनि तपाईँ हाम्रो नामहरू चम्किँदाखेरि, यस कृतिहरू फैलिँदाखेरि जता गए पनि तपाईँलाई रमाइलो हुन्छ। सबै मान्छेले मान सम्मान सत्कार आदर गौरव चिनेको हुन्छ हैन। देवलोकमा पनि त्यस्तो छ। देवताहरू भए पनि कुनै कुनै देवताहरू कसैले चिन्दा पनि चिन्दैन, कसैले मान्दा पनि मान्दैन, कसैले गन्दा पनि गन्दैन। त्यहाँ पनि आफ्नो पुण्यको प्रभावले तेजस्वी यजस्वी भएर जन्मिन लिनु पाउनुपर्छ हैन। अब यो देवता त तपाईको भगवान बुद्धलाई नै त्यसरी चिवर वस्त्र दान गरेर आउन पाउने अवसर भएको देवी भएको कारणले त तपाईको देवभूमिमा पनि त्यो जस्तो नाम चलेको, त्यो जस्तो तेज फैलिएको, त्यो जस्तो अलङ्कृत वस्त्रले सजिएको, त्यो जस्तो मणिमाणिक गरगहनाले सजिएको हैन, सुगन्धहरू फैलिएको, तेजहरू फैलिएको, त्यो जस्तो प्रभावशाली देवता त छैन त, जताततै पाइँदैन त, गाह्रो छ फेला पार्न। त्यसैले उसको यस कृति पनि चारै दिशामा फैलियो। उसको चाहिँ यशोत्तरा भनेर उसको नामै विख्यात भयो, प्रख्यात भयो। कतै आनन्द होला, कति आनन्द होला। मौलज्ञान भन्दैले साधु अनुमोदन, अवसर र मौकाको सही सदुपयोग गरेका रहेछौ। सही व्यक्तिलाई सही तरिकाले सही विषयवस्तु दान गरेर आएका रहेछौ तिमीले। धन्य धन्य, तिमी साँच्चै प्रख्यात हुन लायकको रहेछौ भनेर मौलज्ञान भन्दैले पनि अनुमोदन गरे होला। अब यहाँ चाहिँ उल्लेख विमानवत्वमा यो सानो मात्र उल्लेख भए पनि त्यस्तो त गरिहाल्छ हैन, त्यसो नगर्ने भन्ने कुरै भएन। त उपासक उपासिकाहरू, भगवान बुद्ध समक्ष नै साक्षात्कार हामीले चाहिँ चिवर वस्त्र दान गर्न नपाए पनि भगवान बुद्ध प्रमुख सङ्घहरू छन्, भिक्षुहरू छन्, उहाँहरूलाई तपाईहरूले चाहिँ चिवर वस्त्र दान गर्नु त सक्नुहुन्छ। यो अवसर तपाईँ हामी सबैलाई प्राप्त भइरहेकै छ। विशेषतः यो कठिन उत्सवमा चाहिँ तपाईँको कठिन चिवर दान गरिन्छ, तपाईँको अस्त परिष्कार भनेर चिवर दान गरिन्छ, कुनै बेलामा तपाईँले चाहिँ त्रिचिवर भनेर दान गरिन्छ, कुनै बेला चाहिँ चिवर मात्रै दान गरिन्छ, चिवर पात्र दान गरिन्छ। यो सबै चिवर समावेश भइसकेपछि तपाईको यो आनिसंस त प्राप्त हुनुपर्छ र हुन्छ पनि। त्यसैले उपासक तपाईले जिन्दगीमा एक पल त भए पनि शील समाधि प्रज्ञा धर्म धारण गरिरहेका श्रमण भिक्षुहरूको लागि जीवनमा एक पल त भए पनि चिवर वस्त्र दान गर्नुहोस्। अब भन्ने बेलामा भन्दैले त चिवर वस्त्र दान गराउनको लागि देश नगर्नु भएको हो कि क्या हो भनेर भन्नु होला। गराउनलाई नै गरेको त हो नि। अब पुण्य गराउनु परेन हाम्रो उपासक उपासिकाहरूलाई। तपाईले चाहिँ दान गर्नु भएन, शील पालन गर्नु भएन, भावना अभ्यास गर्नु भयो भने कसरी पुण्य लाग्छ त? हैन, तपाईले एउटा चिवर दान गर्यो भनेर तपाईको चाहिँ घर के जिन्दगीमा टाउकोमा हात राखेर बस्नुपर्ने अवस्था त आउँदैन होला नि। के आउँछ? आउँदैन। आउँछ भने त नगर्नुहोस् फेरि, हैन। आफ्नो गच्छे श्रद्धा आस्था गौरव राखेर दान गर्नुपर्ने, फेरि दान गरेर टाउकोमा हात राखेर चाहिँ बस्नु पर्यो भने त्यसको पुण्य लाग्दैन। फेरि पश्चाताप भयो भने त लाग्दैन फेरि, हैन। त्यसैले चाहिँ
दानशील भावनादि कुशल कर्म त गर्नुपर्छ। दानले मात्रै तपाईँको चाहिँ पुग्छ भन्ने होइन, देवलोक त पुग्ला, फेरि त्यो सकिएला होइन। शीलले मात्रै त पुगेन, शीलले पनि तपाईँले देवलोकमा पुर्याउँछ, त्यतिले पनि पुगेन। हाम्रो लक्ष्य उद्देश्य भनेको स्वर्ग पनि होइन, सुगति पनि होइन, सुखावती भवन पनि होइन। हाम्रो लक्ष्य उद्देश्य भनेको त निर्वाणै हो, परम सुख शान्त अवस्था निर्वाणै हो। त्यो निर्वाणको लक्ष्य राख्दै गर्दाखेरि, त्यो निर्वाणको यात्रा गर्दै जाँदै गर्दाखेरि कहिले पनि अभाव जीवन बिताउन नपरोस्, कहिले पनि तपाईँको धर्मबाट नछुटियोस्, जहिले पनि कल्याण मित्रहरूको सत्सङ्ग पाओस्, सधर्मको साथ पाओस् र जीवनमा धारण गर्न पाओस्, पालना गर्न पाओस् र अन्ततः निर्वाण धर्म प्राप्त गर्न पाओस् भन्ने उद्देश्य हामीले राखेर होइन कुशल पुण्यहरू सम्पादन गर्दै जाने हो। जुन चाहिँ मनमा श्रद्धा आयो त्यसलाई सम्पादन गरिहाल्नुपर्छ। यो ठुलो कि यो सानो कि यो यस्तो हो कि यो उस्तो हो भनेर भनिरहनु पर्दैन। आफ्नो अगाडि जस्तो कुशल कर्म पुण्य गर्ने अवसर आयो त्यसलाई सम्पादन गरिहाल्नुहोस्। चिवर वस्त्र दान गर्ने अवसर नआए पनि अरू अरू पुण्यहरू जति पनि छन् तिनीहरू पनि गरिहाल्नुहोस्। अब म त चिवर दान मात्रै गर्छु भनेर अरू अरू पुण्यहरू नगर्ने होइन नि। फेरि अवसर जुरेपछि त्यो पनि समय आउँछ, त्यसको पनि अवसरहरू जुर्ला, मौकाहरू आउला। त्यो मौकामा चाहिँ हामीले कुशल कर्महरू गरिहाल्नुपर्छ। यो देवीले पनि तपाईँको वाराणसीमा जाँदाखेरि तपाईँको ऋषि पतनमा भगवान बुद्धलाई भेटेर उसले अवसर जुराइहाले, दान पनि गरेर आइहाले र भगवान बुद्धलाई चिवर वस्त्र दान गरेपछि भगवान बुद्धले पनि चतुरार्य सत्य धर्म देशन दान गरेर ल्याए र उसले त्यसलाई ग्रहण गरेर ल्याए, आफ्नो चाहिँ हृदयमा धारण गरेर ल्याए। त्यसकै अनुभवले त्यस्तो प्रभावशाली देव भूमिमा जन्म लिन पाए भनेर मर्गन पन्तलाई सुनाएको के तपाईँहरूले पनि सुन्नुभयो। अब यो पुण्य भनेको त देवलोकमा सम्म पनि आउने रहेछ। उसले गरेको पुण्य त कहाँ, बिउ रोपेको त कहाँ हो, मनुष्य लोकमा। त्यो मनुष्य लोकमा बिउ रोप्दै गर्दाखेरि मनमा कति प्रसन्न आयो, उसलाई खुसी सन्तुष्ट भयो, त्यो पनि प्रतिफल हो। त उसको आयु लामो भएको भए त उसले धेरै कुशल कर्महरू गर्थ्यो होला, तर उसको अल्पायुमै उसको आयु सक्यो अरे के। तर पनि उसलाई आयु कम मात्रै बाँचे म मनुष्य लोकमा भनेर उसलाई पश्चाताप पनि छैन। तर बाँचिरहेको समयमा उसले चाहिँ गर्नुपर्ने कुशल कर्म चाहिँ गरेर आए भनेर उसलाई गर्वै लाग्छ अरे। यस्तो प्रतिफल पाएर भन्ने अर्थ व्यक्त गरिसकेपछि अब तपाईँहरूले कस्तो के कुरा बुझ्नुभयो त? यो नाग विमानवत्वमा एकजना देवीले यस्तो प्रभावशाली अनुभव प्राप्त भएको कर्म के रहेछ भन्ने कुरा थाहा पाउनु भयो होला। सबैले यस्ता कुशल कर्महरू गर्न पाओस्, यस्ता कुशल कर्म गर्ने श्रद्धा चित्त वृद्धि होस्, यस्ता कुशल कर्म गर्ने अवसरहरू तपाईँलाई जुरोस्, जसको कारणले तपाईँको जीवनको यात्रामा बाटो खर्च महान हुनेछ, जसको कारणले तपाईँ सन्तुष्ट आफैमा गर्व मान्ने किसिमले जीवनयापन गर्न सक्नुहुनेछ। यो नै सुख, यो नै शान्ति हो। यसरी सुख शान्तिको यात्रा गर्दा गर्दै अन्ततः परम सुख शान्तिको यात्रामा पुग्ने टुङ्गिने हो। उपासक उपासिका ल त उपासक उपासिका सबैले देवलोकमा मात्र होइन यही लोकमा पनि यस्तै किसिमको सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धिलाई अनुभव गर्न पाओस्। धर्मको तेजले, धर्मको अनुभवले यही लोक र परलोकमा यस्तै किसिमको सुख शान्ति पाउँदै, यशस्वी पाउँदै, तेजस्वी पाउँदै अन्ततः निर्वाण धर्म पनि प्राप्त गर्न सकोस् भन्ने आशिका गर्दै आजको देशना मैले यही टुङ्ग्याएँ। भवतु सब मङ्गलं पुण्यान्म गर्न चाहे। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर
ज्ञानपूर्णिको महास्तवीर भन्ते लगाएर श्रद्धेय गुरु स्यादो उपन्दिता अभिवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणी र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे तपाईँ हामी सबै प्रत्यक्ष अप्रत्यक्ष देशमा सुन्नुहुने सबैमा रोग शोक भय अन्तराय विघ्न बाधा रहित भएर जीवन सुखमय शान्तिमय पूर्वक बाँच्न पाओस्, जीवनलाई बिताउन पाओस् अथवा सदनमा यसरी नै एक चित्त एक मन लगाएर दानशील भावनादि कुशल कर्महरूलाई सञ्चित गर्न पाओस् भन्ने आशा गर्दै पुण्यानुमोदन चाहिँ भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। भवतु सब मङ्गलं।